हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नुभएको पुस्तक ओसो एक असाधारण जीवन कथा यहाँहरू समक्ष वाचन गरेर सुनिरहेका छौँ। अघिल्लो अङ्कमा हामीले यहाँहरू समक्ष ओसोको संयुक्त राज्य अमेरिका बसाइको बारेमा प्रस्तुत गरिसकेका छौँ र यो अङ्कमा हामी ओसोको विश्व भ्रमण प्रस्तुत गर्दैछौँ। यदि यहाँहरूलाई अन्य कुनै पुस्तक सुन्ने इच्छा भए कमेन्टमा जानकारी गराउनु हुन अनुरोध गर्दै आजको शीर्षक विश्व भ्रमण सन् 1985 सन् 1986 यहाँहरू समक्ष प्रस्तुत छ। विश्व भ्रमण साइप्रस 14 नोभेम्बर 1985 पोर्टल्यान्डबाट निजी विमानमा भारतको दिल्लीका लागि उडेका रजनीश हवाई मार्गमा पर्ने साउदी अरबमा मुस्लिम चाड परेकाले र चाडका दिन त्यहाँको आकाशमा उड्न नदिने नियम भएकाले रातभरका लागि साइप्रस ओर्लिएर बसे। भारत 17 नोभेम्बरमा रजनीश दिल्ली आइपुगे। त्यहाँ हजारौँ सन्यासीद्वारा उनको भव्य स्वागत गरियो। दिल्लीमा एउटा पत्रकार सम्मेलन आयोजना गरेर उनी त्यहाँबाट भारतको हिमाचल प्रदेशमा पर्ने कुल्लु मिनालीतिर लागे। त्यहाँको स्प्यान नामक रिसोर्टमा बसेका रजनीशले 19 नोभेम्बरदेखि पत्रकारहरूको सानो समूहलाई भेट दिँदै अन्तर्वार्ता दिन थाले। रजनीशलाई आरामले कुनै देशमा पनि टिक्न नदिने विचार त्यति बेला अमेरिकी सरकारले बनाएको थियो। त्यही सोच अनुरूप अमेरिकी सरकारले भारत सरकारलाई दबाब दिन थाल्यो। अमेरिकी सरकारको दबाबमा रजनीशसँग रहनका लागि भारत आउन चाहने पर्यटकहरूलाई प्रवेशाज्ञा दिन अस्वीकार गर्न थालियो। रजनीश भारतमै रहने हो भने 3 शर्त पालना गर्नुपर्ने प्रस्ताव भारतीय सरकारले राख्यो। नम्बर 1, विदेशी शिष्यहरूसँग नभेट्ने। नम्बर 2, पत्रकारहरूसँग कुरा गर्न नपाउने। नम्बर 3, भारत बाहिर जान नपाउने। यसका साथै रजनीशलाई अमेरिकामा रिहाई गराउनका निम्ति तिरिएको भारी रकममाथि पनि कर लगाएर त्यसको माग भारत सरकारले गर्यो। रजनीशका लागि यी नियम पालन गर्नु मर्नु जत्तिकै हुन्थ्यो। त्यसैले यी नियम अस्वीकार गर्दै रजनीश भारतीय नागरिक भएकाले प्रवेश आज्ञा नचाहिने मुलुक नेपालतर्फ आनिए। नेपालमा उनका केही विदेशी शिष्यहरूले पहिलेदेखि पर्खिरहेका थिए। नेपाल 1986 जनवरी 3 रजनीश काठमाडौँ आइपुगे। केही नजिकका शिष्यहरूका साथमा सोल्टी ओबेराय होटलमा बस्न थाले। त्यहीँबाट पत्रकारहरूलाई अन्तर्वार्ता र जिज्ञासुहरूलाई प्रवचन दिन थाले। तत्कालीन राजा वीरेन्द्र रजनीशका पुस्तक नियमित पढ्थे। उनले रजनीशलाई हिन्दू धर्मका बारेमा नकारात्मक कुराहरूमा नबोल्ने शर्तमा नेपालमा कम्युन बनाउन दिने प्रस्ताव राखे। यसमा रजनीश सहमत भएनन्। राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाह भारत निकट मानिन्थे। उनलाई रजनीश काठमाडौँमा आश्रय लिएर बसेको मन परिरहेको थिएन। अब रजनीशलाई नेपाल छाड्न अप्रत्यक्ष दबाबहरू आउन थाल्यो। जनवरी 21 रजनीश आफू अब विश्व भ्रमणमा निस्किने र संसारभर छरिएर रहेका आफ्ना सन्यासीहरूलाई भेट्ने निर्णय सुनाए। यसैबीच इसाई धर्मका सर्वोच्च गुरु पोपले भारत भ्रमण गरे। हिन्दूवादी सङ्गठनहरूले यो भ्रमण विरुद्ध भारतमा प्रदर्शन गरिरहँदा रजनीशले त्यसो नगर्न भारत सरकारलाई अनुरोध गरे। पोपलाई चाहिँ हिम्मत भए आफूसँग इसाई धर्ममाथि बहस गर्न चुनौती दिए। छिट्टै इटाली भ्रमणमा निस्किन लागेका रजनीशलाई सबै इसाई राष्ट्रले प्रवेश आज्ञा नदिनु भनेर निर्देशन दिए। साथसाथै रजनीश इटाली आइहालेको खण्डमा कुनै पनि सञ्चार माध्यमले रजनीशलाई स्थान नदिनु भनेर पनि निर्देशन गरे। यता भारत अमेरिका र जर्मनीको दबावका कारण नेपाल सरकारले रजनीशलाई गिरफ्तार गर्न सक्ने सम्भावना भएको हल्ला चल्न थाल्यो। 15 फेब्रुअरीका दिन रजनीश नेपाल छाडेर बैङ्ककको बाटो हुँदै ग्रिसको क्रेटतर्फ उडे। ग्रिस र अन्य देशमा 16 फेब्रुअरी 1986 दिन 4 पर्यटक प्रवेश आज्ञामा रजनीश ग्रिसको क्रेटमा पुग्छन्। 19 फेब्रुअरीबाट त्यही अन्तर्वार्ता र प्रवचन सुरु गर्छन्। इसाई पादरीहरू रजनीशको ग्रिस भ्रमणबाट खुसी पक्कै थिएनन्। उनीहरू अनेक किसिमले रजनीशलाई ग्रिस छाड्न दबाब दिने कार्यक्रमहरू गरिरहन्छन्।
रजनीश बसेको घरमा ढुङ्गा हानिनेदेखि बम पड्काइनेसम्मका हल्ला चल्न थाल्छन्। अकस्मात 5 मार्चका दिन उनलाई सुतिरहेको ओछ्यानबाट गिरफ्तार गरी एथेन्स पुर्याएर उनकै निजी विमानबाट देश छाड्न बाध्य पारिन्छ। ग्रिसबाट जेनेभा ओर्लिएको रजनीशको टोलीलाई त्यहाँ प्लेनबाट बाहिर निस्किन समेत दिइँदैन। त्यहाँबाट उनीहरू स्विडेनतर्फ लाग्छन्। स्विडेनमा उनीहरूलाई नचिनेर कसैले 7 दिनको प्रवेश आज्ञा दिन्छ। लगत्तै स्थानीय प्रहरीको हस्तक्षेपमा खारेज गरिन्छ। त्यहाँबाट लन्डन पुगेका रजनीशलाई त्यहाँको सरकारले देशका लागि खतरनाक भन्दै अनुमति नदिने निर्णय गर्छ। त्यहाँबाट अन्टिगुआ जाने योजना बनाइरहेको रजनीशको टोलीलाई अन्टिगुआ र नजिकको क्यानाडाले पनि प्रवेश निषेध गर्छन्। लन्डनबाट आयरल्यान्ड पुगेका उनीहरूलाई 1 हप्ते प्रवेश अनुमति त दिइन्छ, तर होटल छोडेर बाहिर निस्किन नपाउने शर्तमा। स्पेनमा बस्ने अनुमति मिलाउँदै गरेका रजनीश आयरल्यान्डमा त्यो अनुमति कुर्दै 15 दिन बस्छन्। 15 दिनपछि आयरल्यान्ड छाड्दै गर्दा त्यहाँको सरकारले रजनीश त्यहाँ आएर बसेको कुरा निराधार हल्ला भएको भन्दै रजनीशको आयरल्यान्ड बसाइलाई लुकाउने प्रयत्न गर्छ। हल्यान्ड सरकारले पनि रजनीशलाई आफ्नो देश प्रवेशमा निषेध गरिएको घोषणा गर्छ। एकपछि अर्को देशबाट लखेडिँदै हिँडिरहेका रजनीश र उनको टोलीको एकमात्र आशा स्पेनी सरकारले अमेरिकी र जर्मनी सरकारको दबाबमा आएर 17 मार्चका दिन आफ्नो देशमा प्रवेश आज्ञा नदिने निर्णय गरेपछि तिरोहित हुन्छ। उरुग्वे 19 मार्चमा रजनीश उरुग्वेको मोन्टाभिडियो पुग्छन्। त्यहाँ एउटा होटलमा 1 हप्ता बसेपछि सन्यासीहरूले खरिद गरेको निजी आवासमा सर्छन्। सन् 1986 अप्रिल 12का दिन त्यहाँबाट रजनीशले आफ्नो कार्यको अर्को चरण थालनी भएको घोषणा गर्छन्। आफूले कुरा गर्ने गरेको रहस्यवादी स्कुलको अवधारणा अब सुरु गरेको उनी बताउँछन्। उरुग्वेमा स्थायी बसोबासको अनुमति पाउने तयारी भइरहँदा रोनाल्ड रेगनको अमेरिकी सरकारले हस्तक्षेप गरेर रजनीशलाई उरुग्वे बस्न दिए आफूले दिन लागेको करोडौँ डलरको अनुदान खारेज गर्ने धम्की उरुग्वे सरकारलाई दिन्छ। रजनीश उरुग्वे पनि छाड्न बाध्य हुन्छन्। 1986 जुनमा उरुग्वेबाट जमैकातर्फ लाग्छन्। एक रात जमैका बसेपछि बिहानै त्यहाँबाट पनि निस्कन बाध्य पारिन्छ। अब उनी 21 जुनका दिन चुपचाप लिस्बनका लागि उठ्छन्। लिस्बनमा आराम गरेर बस्न थालेको केही हप्तामै उनलाई त्यहाँको पुलिसले घेरा हालेर लिस्बन छोड्न बाध्य पार्छ। अन्तिममा उनी 31 जुलाईका दिन बम्बईका लागि उठ्छन्। बम्बई उनी आफ्ना एक सन्यासी शिष्यको घरमा बसेर त्यहीँबाट पत्रकारहरूलाई अन्तर्वार्ता र सयौँको संख्यामा जम्मा भएका आफ्ना शिष्यहरूलाई प्रवचन दिन थाल्छन्। त्यहाँ उनलाई प्रश्न गरिन्छ। धेरै समकालीन बुद्ध पुरुषहरू जस्तै रमण महर्षि, मेहर बाबा, गुरुजीएफ जे, कृष्णमूर्तिहरूले पनि प्रवचन दिए, किन मानिसहरूले उनीहरूको विरोध गरेनन्? तपाईँको भने संसारभर यसरी किन विरोध हुने गर्छ? किन तपाईँलाई यसरी एक देशपछि अर्को देशको सरकारले आफ्नो देशमा प्रवेश गर्न नदिने निर्णय गर्छ? प्रश्नको उत्तरका निम्ति तपाईँले उल्लेख गर्नुभएका सबै बुद्ध पुरुषहरूका कार्यको गहिरो विश्लेषण गर्नुपर्ने हुन्छ। रमण महर्षि उच्चकोटीका रहस्य द्रष्टा र बुद्ध पुरुष त थिए, तर उच्चकोटीका गुरु थिएनन्। सन्त हुनु एक कुरा, गुरु हुनु बिल्कुलै अलग कुरा हो। हजारौँ गुरुहरूमा केवल 1-2जना गुरु हुन सक्छन्। रमण महर्षि आफ्नो जीवनभर अरुणाञ्चलको गुफामा बसे, संसारदेखि बिल्कुलै बेपरवाह भएर, त्यसैले संसारले उनको विरोध गरेन। मेहर बाबा संसारमै रहे तर सामाजिक प्रवृत्तिहरूका बारेमा कुनै चर्चा गरेनन्। उनी केवल व्यक्तिको आध्यात्मिक उन्नतिमा मात्र रुचि राख्थे, त्यसैले सामाजिक अवस्थाहरूका बारेमा कहिले आफ्नो मत जाहेर गरेनन्। फेरि आफ्नो सम्पूर्ण जीवन मेहर बाबा मौन पनि रहे। उनको नाममा लेखिएका सबै कुरा उनको हातको इसारा पढेर उनकै सचिवले लेखेका हुन्। गुरुजीएफ चाहिँ संसारले अहिलेसम्म देखेका मध्ये सबैभन्दा मौलिक र अलग किसिमका सन्त थिए। उनलाई सामान्य मानिसहरूले बुझ्ने असम्भव थियो, विरोध गर्नु त परै जाओस्। गुरुजीएफका अगाडि त्यही कारणले धेरै मानिस जम्मा हुन कहिले पाएनन्। जे कृष्णमूर्ति भने खतरनाक सन्त थिए, उनको धेरै विरोध हुने सम्भावना थियो। संस्थागत आध्यात्मिकताको उनी सधैँ विरोधी रहे। उनको कुनै सङ्गठन कहिल्यै बनेन। एक्लै विश्व भ्रमण गर्दै र प्रवचन दिँदै उनले जीवन बिताए।
एक्लो मानिसदेखि को डराउने र किन विरोध गर्ने? संसारभरका सरकार मेरो विरोधमा छन् किनभने म सरकारको विरोधमा छु। तथाकथित धार्मिकहरू मेरो विरोध गर्छन् किनभने म उनीहरूको विरोधी हुँ। राजनीतिज्ञहरू मेरो विरोधी हुन् किनभने म केवल मूर्खहरू राजनीति र सत्ताले आकर्षित हुन्छन् भन्ने गर्छु। म धर्म होइन धार्मिकताको पक्षमा छु। सत्यको खोज आफूभित्रको गहिराईको खोज हो। यसका निम्ति हिन्दू इसाई वा मुसलमान भइरहनु पर्दैन। ध्यान काफी छ। ध्यान कुनै धर्मको एकाधिकारको कुरा होइन। त्यसैकारण धर्मका ठेकेदारहरू मदेखि रुष्ट छन्। म राष्ट्रको पनि विरोधी हुँ। किन सिङ्गो पृथ्वीलाई राष्ट्रका नाममा विखण्डन गर्ने? किन सिङ्गो पृथ्वी एउटै राष्ट्रियतामा बाँध्न सकिँदैन? म सबै सत्ताको विरोधी हुँ। त्यसैले सत्ताधारीहरू मेरो विरोधी हुनु स्वाभाविक नै हो। बम्बईमा रजनीशले शान्तिपूर्वक बस्न पाएनन्। उनी जसको घरमा आश्रय लिएर बसेका थिए उनी मार्फत विभिन्न राजनैतिक शक्तिहरूद्वारा रजनीशलाई बम्बई छाड्न दबाब दिन थालिएको थियो। नछाडेको खण्डमा जे पनि हुन सक्ने भनेर धम्की पनि आइरहेको थियो। आखिर रजनीशले बम्बई छाड्ने निर्णय गरे। 4 जनवरी 1987 उनी पुना पुगे। अहिले तपाईँहरूले सुन्नुभएको वाचन अनुपम पोखरेलले लेख्नुभएको पुस्तक ओसो एक असाधारण जीवन कथाको आजको शीर्षकको वाचन हो। यदि तपाईँहरू यस्तै अन्य कुनै पुस्तकको अडियो बुक सुन्न चाहनुहुन्छ भने कमेन्टमा जानकारी गराउनुहुन पुनः अनुरोध गर्दै चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने वाचा गर्दै यहाँहरू समक्षबाट म प्रस्तोता राजेन्द्र बिदा हुन चाहन्छु। नमस्कार।